हेलो गाइस, आज गिटार लेसन चाहिँ अनिल सिंहको प्रेम पत्र भन्ने गीतको चाहिँ हो। त्यो मैले धेरै पहिले सुन्थेँ, यो गीत एकदमै राम्रो छ अनि भोकल चाहिँ एकदमै हाई छ, जहाँसम्म त मेरो एकदमै पुग्दैन। सो म त्यसलाई लो गरेर गरिदिन्छु है, भोकलमा चाहिँ एकदमै एभोइड गर्नु। सिम्पल कर्ड छ, रिदम पनि सिम्पल छ, कर्ड पनि एकदम सिम्पल बेसिक गरिरहेको छ। कर्ड चाहिँ सी, फेरि ई माइनर, फेरि एफ मेजर अनि फेरि जी मेजर। रिदम प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन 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 अप अप डाउन डाउन कर्सँग सरिरहेछ। डाउन डाउन अप अप डाउन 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 अप अप डाउन डाउन। अब देख्नु मलाई कर्ड चाहिँ सबै सरिरहेछ। सी मेजर, माया, फेरि ई माइनर, पहिलो, फेरि एफ मेजर, सोगा, फेरि जी सुरु, फेरि सी मेजर, हृदयको, फेरि ई माइनर, मेरो, फेरि एफ मेजर, सानो, फेरि जी मेजर, अनुरोध। यो लाइन दुईचोटि रिपिट छ। फेरि सीमा छ, फेरि ई माइनर, यो माया दुई शब्द तिमीलाई, यसमा कर्ड कोरेर, फेरि ई माइनर, मायाको, फेरि एफ मेजर, दुई शब्द, त्यो जी मेजर, तिमीलाई, जी छ, रिदम त्यही बस्छ। कोरेर डाउन डाउन अप अप डाउन डाउन शब्द तिमीलाई मेरो यो भनेको जिमै छ, मेरो यो प्रेम पत्र, प्रेम पत्र सी मेजर, फेरि मेरो यो, फेरि जी मेजर, प्रेम पत्र, फेरि मेरो यो प्रेम पत्र, सी मेजर छ। लास्टमा चाहिँ तिमीलाई मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, फेरि एक मेजरमा, एक मेजरमा चाहिँ स्टप हुन्छ है। त्यसपछि म्युजिक आउँछ, म्युजिक एकदम राम्रो छ। सी जी एफ जी हाफ अफ सर, डाउन डाउन अप अप डाउन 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 अप अप डाउन डाउन, त्यसरी अगाडिको लाइन चाहिँ एउटा इङ्ग्लिस भर्जन आयो। फेरि यसमा के गर्नु कर्ड सी, वाइ डोन्ट नो, फेरि ई माइनर, फेरि एफ मेजर, वाइ डोन्ट, फेरि जी मेजर, वेयर एन्ड वेयर, रिपिट छ, आई डोन्ट नो, फेरि ई माइनर, फेरि एफ मेजर, फेरि जी मेजर, रिदम त्यही बस्छ। डाउन डाउन अप अप डाउन डाउन इङ्ग्लिस भर्जनमा कर्ड सेम नै छ। आई केयर माई हार्ट, फेरि एफ मेजर, नाम सीमा स्टप भएर चाहिँ फेरि एउटा त्यो लाइक ल्याङ्ग्वेज चाहिँ म त्यो बुझ्नु सकेन कुन चाहिँ ल्याङ्ग्वेज हो, तर त्यसमा चाहिँ म कर्ड चाहिँ भनिराखिदिन्छु है। त्यसमा कर्ड चाहिँ बताउने सी, फेरि ई माइनर, एफ, कर्ड त्यस्तो छ त्यो ल्याङ्ग्वेजमा चाहिँ है। त्योमा त्यति बुझेन कुन चाहिँ ल्याङ्ग्वेज हो, त्यस्तो थाहा छ भने चाहिँ मलाई भनिदिनु कुन चाहिँ ल्याङ्ग्वेज थियो है, मैले पनि त्यो बुझ्नु चाहिँ सकेन। त्यसपछि फेरि कागज होइन यो मुटुको मेरो, यसमा कर्ड सेम छ, सी कागज, फेरि ई माइनर, होइन यो, फेरि एफ मेजर, मुटुको, फेरि जी मेजर, हो मेरो, हो यो मेरो, फेरि लाइन दुईचोटि रिपिट छ। कागज होइन यो हो मेरो, फेरि सीमै छ, तिमी, फेरि ई माइनर, बिनाइ जिउन, फेरि एफ मेजर, धेरै छ, फेरि जी गाह्रो, कर्ड सेम नै छ, तिमी बिना धेरै छ गाह्रो, फेरि सीमै छ, सुन माया
E minor, the F major, Sabda, the G major, Timilai, Miroyo, Prem Patra, C, G, and C. यो एउटा लाइन सेम रिपिट भयो कोरस पार्टमा त्यही कर्दै जान्छ गीत एकदम राम्रो छ र मजाले प्र्याक्टिस गर्नुस् स्टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ